रोहन अड्डकिया सहित सुनकाण्डमा आज एकै दिन 3 जना पक्राउ पर्नेको सङ्ख्या 21 पुग्यो। लडाकु शिविरमा भएको घोटालाको छानबिन गर्न उच्चस्तरीय समिति बनाउनु पर्ने डाक्टर बाबुराम भट्टराईको माग। सुमेरु सिटी अस्पतालकी डाक्टर पुनम पनि परेन पक्राउ पर्नेको सङ्ख्या 8 पुग्यो। सरकारी वकिलको कार्यालयमा सांसद डाक्टर सुनिल शर्मा। सरकारी वकिलमा शर्मा र प्रहरी बीच धकेल र हानाहान। सांसद शर्मा सहित पक्राउ परेका डाक्टरमाथि लिखित कृत्यको कसुरमा अनुसन्धान हुँदै सरकार र घोर हत्याकाण्ड पीडित पक्ष बीचको सम्झौताप्रति जसपाको आपत्ति। सुन प्रकरणमा आवाज उठाउने सांसद सुनिल शर्मालाई पक्राउ गरेकोमा नेकपा एमालेको आपत्ति। सांसद अवरुद्ध भएको दिनको सेवा र सुविधा नलिने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको घोषणा। सदन चलाउन माग गर्दै सभामुखलाई राष्ट्रिय स्वतन्त्र पार्टीको पत्र। सांसदमा आज पनि सत्तापक्ष र प्रतिपक्षको भाँडभैलो। कार्यसूचीमा प्रवेश नै नगरी बैठक भयो स्थगित। पहिचानकै आधारमा नामाङ्कन गर्ने प्रतिबद्धता पाएपछि कोशी प्रदेशको सरकारमा सहभागी हुँदै जसपा। सांसदको जारी अवरोधबारे राष्ट्रपतिको चासो। सभामुख र राष्ट्रिय सभाध्यक्षसँग गरी छलफल। वाकीटकी बोकेर जाम खुलाउन खटिएका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताको खोजी गर्दै प्रहरी। नेता माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग बयान लिने सिआइबीको तीव्र तयारी पठायो पत्र। बिहारबाट नक्कली प्रमाणपत्र ल्याएर चीनमा एमबीबीएस पढेको सुनिल शर्माको खुलासा। देशको अर्थतन्त्र धानेका नेपाली श्रमिकहरूको सम्मान र हित रक्षा गर्न प्रधानमन्त्रीको निर्देशन। भोलिदेखि 3 दिनसम्म देशैभर पानी ठुलो पर्ने सम्भावना। बाढी पहिरो र डुबानको जोखिम। सुनिल शर्मासँग राज्यले प्रतिशोध साधेको नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीको टिप्पणी। पर्यटक बसको कार्टुनमा 52 लाख बराबरको नक्कली नेपाली नोट। लुम्बिनीबाट नोट भित्राउने 9 जना परे पक्राउ। मन्त्री परिषदमा डुप्लिकेट शिक्षा ऐन आएपछि सच्याएर सदनमा पेश गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। गौर हत्याकाण्डको दोष प्रभु शाहमाथि थोपार्दै जसपाले भन्यो उच्चस्तरीय छानबिन गठन होस्। र कपनमा विवाद कायमै। स्थानीयवासीले मागे काठमाडौँका मेयर बालेन्द्र शाहको राजीनामा। पहिरोमा पुरिएर मकवानपुरका एक प्रहरीको मृत्यु। प्रतिपक्षको आवाज दबाउन सत्तापक्षले सांसदमा विरोध जनाएको नेकपा एमालेका सांसद रघुजी पन्तको भनाई। बालेन्द्र शाहको डोजर पशुपति क्षेत्रमा अनागृत संरचना धमाधम भत्काइँदै हाबी भए बालेन्द्र शाह। यता नेकपा एमालेले सांसदमा विटण्ड मचाउँदै अपराधी नेताहरू भट्टाभट पक्राउ पर्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन करिब 1 क्विन्टल सुल तस्करी प्रकरणमा पक्राउ पर्नेको सङ्ख्या 21 जना पुगेको छ। त्रिभुवन विमानस्थलबाट प्रहरीले व्यापारी राकेश कुमार अड्डकियाका छोरा रोहनलाई पक्राउ गरेसँगै पक्राउ पर्नेको सङ्ख्या 21 जना पुगेको हो। विमानस्थल प्रहरीका प्रमुख उपरीक्षक एसपी पदम विष्टका अनुसार रोहन दिल्ली हुँदै काठमाडौँ आएपछि पक्राउ परेका हुन्। रोहन अध्यागमन विभागको कालो सूचीमा परेको समेत जानकारी प्राप्त भएको छ। छोरा पक्राउ परेपछि व्यापारी राकेश अड्डकियामाथि समेत अनुसन्धान सोझिएको बताइएको हो। शुक्रबार बिहान मात्रै विमानस्थलबाटै 2 जना चिनिया नागरिक ली जियान लिङ र लिङफुङ पक्राउ परेका थिए। 3 साउनमा सिना मङ्गलबाट बरामद भएको 1 क्विन्टल सुन प्रकरणको अनुसन्धान हाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरिरहेको छ। पक्राउ परेका मध्ये विमानस्थल भन्सारकी कर्मचारी रुक्मिना सुब्बा स्वास्थ्यमा गम्भीर असर देखिएपछि उपचारका लागि हाजिरी जमानीमा छुटेकी छिन्। दर्शकबिन यसैबीच यता सुमेरु सिटी अस्पतालकी डाक्टर पुनम पनि पक्राउ परेकी छिन्। पक्राउ पर्नेको सङ्ख्या यति बेला 8 पुगेको बताइएको छ। दर्शकबिन नक्कली शैक्षिक प्रमाणपत्र प्रकरणमा पक्राउ परेका काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्मालाई सरकारी वकिलको कार्यालयमा उपस्थित गराइएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले सांसद शर्मालाई बयानका लागि बबरमहल स्थित सरकारी वकिलको कार्यालयमा उपस्थित गराएको हो। सांसद शर्मालाई सिआइबीको टोलीले बिहिबार
दिउँसो गल्फुटार उनकै निवासबाट पक्राउ गरेको बताइएको छ। दर्शक महानुभावहरू, सुमेरु सिटी अस्पतालमा कार्यरत डाक्टर पुनम थापा चौधरी पनि यता पक्राउ परेको बताइएको छ। शुक्रबार प्रहरीले नक्कली प्रमाणपत्रका आधारमा डाक्टर पढेको भन्दै उनीहरूलाई पक्राउ गरेको हो। नक्कली शैक्षिक प्रमाणपत्र बनाउने विरुद्ध ब्युरोले अपरेसन थालेको छ। आज बिहान पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले मोरङका मनित चौधरी र काठमाडौँ स्थित इस्तान अस्पतालमा कार्यरत श्रद्धा शिर्पाकारलाई पक्राउ गरेको थियो। बिहिबार पनि ब्युरोले 5 जनालाई पक्राउ गरेको थियो भने बिहिबार नै ब्युरोले काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्मालाई पक्राउ गरेको थियो। नक्कली शैक्षिक प्रमाणपत्र बनाएको भन्दै बिहिबार र शुक्रबार गरेर हालसम्म 8 जना बिचौलियाहरूलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शक पनि यता सरकारी वकिलको कार्यालयमा शर्मा र प्रहरी बीच धक्केल भएको छ। म्याद थपको लागि सरकारी वकिलको कार्यालय पुर्याइएका सांसद नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मा र प्रहरी बीच धक्केलको अवस्था सिर्जना भएको हो। नक्कली शैक्षिक योग्यता प्रमाणपत्र सर्टिफिकेट कृत्य गरेको आरोपमा पक्राउ परेका सुनिल शर्मा र प्रहरी बीच धक्केल भएको हो। प्रहरीले शर्मा सहित 6 जना अभियुक्तहरूलाई म्याद थपका लागि सरकारी वकिलको कार्यालय पुर्याएको थियो। बिहिबार दिउँसो पक्राउ परेका सांसद शर्माले भारतको बिहारबाट नक्कली प्रमाणपत्र ल्याएर चीनमा MBBS पढेको तथ्य खुलेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले शुक्रबार बिहानसम्म 8 जनालाई पक्राउ गरेको बुझिएको छ। प्रहरी र शर्मा बीच धक्केलको अवस्था सिर्जना भएपछि प्रहरीले शर्मालाई गाडीमा राखेर अदालत लगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच सांसद सुनिल शर्मा सहित पक्राउ परेका डाक्टरमाथि लिखित कृत्यको कसुरमा अनुसन्धान हुने भएको छ। नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा चिकित्सक शिक्षा अध्ययन गरेको आरोपमा पक्राउ परेका सांसद सुनिल शर्मा सहितका नक्कली डाक्टरमाथिहरू लिखित कृत्यको कसुरमा अनुसन्धान हुने बताइएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका अनुसार उनीहरूमाथि लिखित कृत्यमा अनुसन्धानका लागि म्याद थपको तयारी भएको हो। 2073 सालमा सोही कसुरमा पक्राउ परेका नक्कली डाक्टरहरूमाथि भने ठगी मुद्दा दायर गरिएको थियो। ठगिएको व्यक्तिको किटानी जारी नदेखिएपछि जिल्ला अदालतले तत्कालीन अवस्थामा पक्राउ परेका 58 जनामध्ये 55 जनालाई सफाई दिएको थियो। CIB ले नक्कली प्रमाणपत्रका आधारमा चिकित्सक पेसामा संलग्न रहेका विरुद्ध अपरेसन फर्स्ट ट्र्याक सञ्चालन गरिएको जनाएको छ। यसैबीच उक्त अपरेसनका क्रममा काङ्ग्रेसका सांसद शर्मा सहित शुक्रबार दिउँसोसम्म 8 जना पक्राउ परेका छन्। पक्राउ परेकालाई म्याद थपका लागि अदालत पेश गर्ने तयारी भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता लडाकु शिविरमा भएको घोटालाको छानबिन गर्न उच्चस्तरीय समिति बनाउनु पर्ने डाक्टर बाबुराम भट्टराईले माग राखेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ललिता निवास जग्गा प्रकरणमा आफू CIB लाई बयान दिन तयार रहेको पनि बताएका हुन्। शुक्रबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले सुन तस्करी प्रकरणमा ललिता निवास जग्गा प्रकरण तथा लडाकु शिविरमा भएको घोटाला लगायतका सबै खाले ठूला भ्रष्टाचार घटनाका छानबिन गर्न शक्तिशाली उच्चस्तरीय छानबिन समिति बनाउन माग गरेका हुन्। अहिले प्रकारान्तरले छानबिनका कुरा आएका छन्। उहाँहरू निल्नु र ओगल्नु हुनुहुन्छ। उहाँहरू नडराउनु भई हुन्थ्यो। म त भ्रष्टाचारका सबै फाइल खोल्नुपर्छ भन्ने पक्षमै छु। म माथिदेखि नै अनुसन्धान अगाडि बढाउनुपर्छ। उनले भने मेरो पालामा थोरै एउटा सानो निर्णय भएको रहेछ। त्यो मेरो व्यक्तिगत कुरा थिएन। डाक्टर बाबुराम भट्टराईले भने म बयान दिन तयार छु। उनले देशको प्रमुख कार्यकारी माथि नै प्रश्न उठेको अवस्थामा उच्चस्तरीय र निष्पक्ष छानबिनका लागि आयोग गठन गर्नुपर्ने आवश्यक रहेको भन्दै प्रधानमन्त्री प्रचण्डलाई सजाय हुनुपर्ने बताएका हुन्। संसदमा प्रमुख विपक्षी दल नेकपा एमाले उच्चस्तरीय छानबिन समिति गठनको माग गर्नु अधिकारको कुरा भएको भट्टराईको भनाइरहेको छ। उनले भने सबै छानबिन गर्न सक्ने हैसियत भएको आयोग हुन्थ्यो भन्ने थियो। डाक्टर बाबुराम भट्टराईले बालुवाटार स्थित ललिता निवास जग्गाको सरकारी जग्गा हिनामिना प्रकरणमा आफूमाथि छानबिन अगाडि बढी सरकारलाई सहयोग गर्ने पनि बताएका छन्। यस प्रकरणमा सरकारी निकायहरूले बोलाएमा बयान दिन तयार रहेको पनि डाक्टर बाबुराम भट्टराईले बताएका छन्। तर यी सबै प्रकरणमा उच्चस्तरीय छानबिन समितिको आवश्यकता रहेको डाक्टर बाबुराम भट्टराईको टिप्पणी रहेको छ। दर्शकबिन, यसैबीच यता सरकार र गौर हत्याकाण्ड पीडित पक्ष बीचको सम्झौताप्रति जसपाको आपत्ति रहेको छ। सत्ता साझेदार दल जनता समाजवादी पार्टी नेपाल जसपाले सरकार र गौर हत्याकाण्डका पीडित पक्ष बीच गरिएको सम्झौताप्रति आपत्ति जनाएको छ। जसपाले शुक्रबार सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा पत्रकार सम्मेलन गरी आफ्नो पार्टी र निर्दोष नागरिकहरूलाई फसाउने गरी सो सम्झौता भएको भन्दै आपत्ति जनाएको छ। आफ्नो पार्टी र
130 जनाभन्दा बढी नागरिकलाई फसाउने गरी गरिएको सो सम्झौताप्रति खेद व्यक्त गरिएको पार्टीका प्रवक्ता मनिष कुमार सुमनले बताएका छन्। उनले सो सम्झौताको विषयमा सरकारले पुनर्विचार नगरे सरकारबाट बाहिरिन सक्ने चेतावनी दिएका छन्। प्रवक्ता सुमनले भने जनता समाजवादी पार्टी यस्ता झुटा मुद्दाबाट डराउनेवाला पनि छैन, तर यो मुद्दाको उठान जसरी गरिएको छ, अचानक 23 गते एउटा सम्झौता गरेर जसरी हामीलाई फसाउने अवस्थामा, अथवा जनता समाजवादी पार्टीका नेता मात्र होइन कि त्यहाँ 130 जनाभन्दा बढी नाम छन्, उनीहरूलाई फसाउने जुन दुष्प्रयास गरिँदैछ त्योप्रति हामीले खेद प्रकट गर्दछौँ। जहाँसम्म प्रहरीले गरेको अनुसन्धानको आधार तपाईँहरूले भन्नुभयो, प्रहरीले गरेको भन्दा पनि उच्च स्तरीयको छानबिन गरिएको छ। राष्ट्रिय मानव अधिकार, संयुक्त राष्ट्रिय सङ्घ मानव अधिकार उच्च स्तरीय मानव आयुक्तको कार्यालय, खिलराज लेग्मी नेतृत्वको सरकार, हरिप्रसाद यी सबै सम्मिलितहरूको प्रतिवेदनलाई गोप्य राखेर सरकारले बदनीतपूर्ण ढङ्गबाट र व्यवहारबाट गर्दैछ, हाम्रो ठम्मै भएको उनले बताएका छन्। हामी सरकारमा छौँ, गठबन्धनमा छौँ, समाजवादी मोर्चामा छौँ, नभएका होइनौँ, तर सरकारमा रहने नरहने कुरा अब सरकार पक्षको व्यवहारबाट क्लियर हुन्छ। अहिलेसम्म हामी समाजवादी मोर्चाको एउटा प्रमुख घटक हौँ, सरकारको एउटा पक्ष हौँ। उनले भने जसपाले त्यो हत्याकाण्डमा तत्कालीन माओवादी केन्द्र र त्यसका नेता प्रभु शाह मुख्य दोषी रहेको आरोप लगाउँदै आएको छ। प्रवक्ता मनिष सुमनले राष्ट्रिय मानव अधिकार आयोग लगायतका सरकार आफैले गठन गरेको विभिन्न आयोगहरूले पनि सो हत्याकाण्डमा आफ्नो पार्टीको संलग्नता नरहेको पुष्टि भए पनि सरकारले आफ्नो पार्टीप्रति प्रतिशोध साधेर गौर हत्याकाण्डका पीडितसँग साउन 23 गते सम्झौता गरेको आरोप लगाएका छन्। जसपाले सो हत्याकाण्डको निष्पक्ष छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न पनि सरकारलाई दबाब दिएको बताइएको छ। दर्शकबिन यसैबीच यता सुन प्रकरणमा आवाज उठाउने सांसद सुनिल शर्मालाई पक्राउ गरिएको भन्दै नेकपा एमाले आपत्ति जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणमा आवाज उठाउने नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्मालाई पक्राउ गरेकोमा आपत्ति जनाएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेकी सांसद ज्वालाकुमारी शाहीले सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ भन्दै आएका सांसद सुनिल शर्मालाई एकाएक पक्राउ गरेकोमा आपत्ति जनाएकी हुन्। सुन प्रकरणमा आवाज उठाउनेको बोली बन्द गर्न सरकार लागि परिरहेको उनको आरोप रहेको छ। सांसद शर्माले सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउनुपर्छ भनिरहनु भएको थियो। अर्थमन्त्री र गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउनु पर्दछ भनिरहनु भएका उहाँलाई कुन हिसाबले पक्राउ गरियो नेकपा एमालेका सांसदले प्रश्न सोधेका छन्। कानुनले पनि मिल्दैन, उहिले नै म्याद सकिएको प्रमाणपत्रलाई अहिले बखेडा झिकेर समातिएको छ, यसमा हाम्रो आपत्ति छ। उनले भनिन् सांसद शर्मालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले बिहिबार पक्राउ गरेको थियो। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै आएको नेकपा एमाले आज पनि सोही माग राख्दै संसदको बैठक अवरुद्ध गरेको हो। दर्शकबिन यसैबीच यता सांसद अवरुद्ध भएको दिनको सेवा सुविधा नलिने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूले सांसद अवरुद्ध भएको समयको सेवा सुविधा नलिने घोषणा गरेका छन्। रासपा सभापति रवि लामिछानेले शुक्रबार सभामुख देवराज घिमिरेलाई सांसद अधिवेशन नियमित गर्न आवश्यक पहल गरिदिन पनि आग्रह गरेका हुन्। साथै राजनीतिक द्वन्द्वका कारण अवरुद्ध सांसदको समयमा कुनै पनि सेवा सुविधा नलिने सभामुखलाई उनले जानकारी दिएका हुन्। हालसम्म हामीले पाएको भए त्यसको मिलान गरिदिने व्यवस्थाका लागि हार्दिक अनुरोध गर्दछु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उनलाई आग्रह गरेका हुन्। दर्शक महानुभावहरू यसैबीच यता सदन चलाउन माग गर्दै सभामुखलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पत्र लेखेको छ। सदन नियमित चलाउन माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभामुख देवराज घिमिरेलाई पत्र बुझाएको छ। लगातार सदन अवरुद्ध भएपछि रासपाले सभामुखलाई पत्र बुझाएको बुझिएको छ। साउन 10 गते यता सांसदका दुवै सदनको बैठक प्रमुख विपक्षी दल नेकपा एमालेको अवरोधका कारण स्थगित हुँदै आएका छन्। आजका दुवै सदनको बैठक पनि नेकपा एमालेको अवरोधका कारण चल्न नसकेपछि रासपाले सभामुख देवराज घिमिरेलाई पत्र बुझाई यस्तो सुझाव दिएको हो। दर्शकबिन यसैबीच यता सांसदमा आज पनि सत्ता पक्ष र प्रतिपक्षको भाँडभैलो देखिएको छ। कार्यसूचीमा प्रवेश नै नगरी बैठक स्थगित भएको छ। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। शुक्रबार बसेको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँगै सत्ता पक्षले समेत अवरोध गरेपछि बैठक साउन 29 गतेसम्म स्थगित भएको हो। आजको बैठकको सुरुवातमै नेकपा एमालेका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले नेकपा एमाले सांसद ज्वाला
कुमारी साईलाई बोल्न समय दिएका थिए। नेकपा एमाले सांसदलाई बोल्न समय दिन साथ सत्तापक्ष र अन्य प्रतिपक्षका सांसदहरूले उठेर विरोध जनाएपछि नेकपा एमाले बेल घेराउमा उत्रिँदै नाराबाजी गरेको थियो। नेकपा एमाले निरन्तर नाराबाजी गरेपछि सभामुख देवराज घिमिरेले आजको कार्यसूचीमा तय भएको सबै विषयलाई सूचीबाट हटाउँदै बैठक साउन 29 गते दिउँसो 1 बजेसम्म स्थगित भएको घोषणा गरेका हुन्। नेकपा एमाले गत साउन 3 गते बरामद भएको 1 क्विन्टल सुन प्रकरणमा छानबिन गर्न उच्च स्तरीय समिति बनाउन माग गर्दै साउन 10 गतिबाट सदन अवरुद्ध गर्दै आएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले नचाहिने कुरामा प्रतिशोधमा राज्यले आफ्नो समय खेर फालिरहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा पत्रकारहरूसँग कुराकानी गर्दै नेता चन्द्र भण्डारीले पार्टीका सांसद सुनिल शर्मा पक्राउ परेपछि यस्तो प्रतिक्रिया दिएका हुन्। उनले सरकारले नचाहिदो प्रतिशोधमा सुनिल शर्मालाई पक्राउ गरेको आरोप लगाएका छन्। उनले जसको शक्ति उसको भक्तिको प्रयोग गर्ने हो भने नेपालमा शक्ति बाहेककाहरूले हतियार उठायो भने नेपालको अवस्था के हुन्छ भन्दै प्रश्न गरेका छन्। देशमा लुटपाट र भ्रष्टाचारका केसहरू बढ्दै जाँदा सरकारले त्यसतर्फ ध्यान दिन नसकेको उनले आरोप लगाएका छन्। उनले भने देशमा समस्याहरू छन्, यति धेरै लुटपाट छन्, यति धेरै करप्सनहरू छन्, राज्यतर्फ समय खर्च गर्ने हो। नचाहिँदा कुरामा प्रतिशोध राज्यले आफ्नो समय खेर फालिराखेको छ, फाल्ने होइन। उनले भने अदालतबाट सफाई पाएका शर्मालाई थुन्नुको कुनै अर्थ नभएको उनले बताउँदै जग्गा किन्ने बापत फिर्ता गरेपछि उन्मुक्ति पाउने, मिनबहादुरले जग्गा फिर्ता गरेपछि किन उन्मुक्ति नपाउने उनले भने। सुनिल शर्माको केस अदालतले सफाई दिएको छ, उनलाई थुन्नुपर्ने के कारण उनले भनेका छन्। नेता चन्द्र भण्डारीले शर्मालाई पक्राउ गरेर राज्यले दुःख दिन खोजेको आरोप लगाउँदै छोडेर विदेश जाने हो, नेपाल छोडेर जाने, नेपालको सम्पत्ति बाहिर रहनेलाई ठुलाले फुलमाला लगाएर दण्डवत गर्ने जुन नेपालमा भइरहेका छन्, नेपालमा काम गरिरहेका छन्, जति बेला चाहिँ पक्राउ गर्न थुन्न सकिनेछ भने तिनलाई किन दुःख दिने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता पहिचानकै आधारमा नामाङ्कन गर्ने प्रतिबद्धता पाएपछि कोशी प्रदेश सरकारमा जसपा सहभागी हुने भएको छ। एक मात्र सांसद रहेको जनता समाजवादी पार्टी जसपा कोशी प्रदेश सरकारमा सहभागी हुने भएको छ। यसअघि प्रदेशको नामाङ्कन पहिचानको आधारमा हुने कुरामा मुख्यमन्त्री उद्धव थापाको प्रतिबद्धता खोजेको जसपाले थापाको प्रतिबद्धता आउने भएपछि सरकारमा सहभागिता जनाउने भएको जसपा कोशी प्रदेश अध्यक्ष दीपक याखतले बताएका छन्। मुख्यमन्त्री थापाले प्रदेशको नामाङ्कन पहिचानको आधारमा हुने र त्यसका लागि प्रतिपक्षीहरूसँग पनि छलफल गर्ने सहितको प्रतिबद्धता सार्वजनिक गर्ने भएपछि आफूहरू सरकारमा जान लागेको उनले बताएका हुन्। जसपाको तर्फबाट यो प्रदेशमा निर्मला वा लिम्बू सांसद छिन्। उनलाई थापाले स्वास्थ्य मन्त्रीमा शपथ खुवाउनेछन्। लिम्बू यसअघि नेकपा एमालेका नेता हिक्मत कार्की नेतृत्वको सरकारमा पनि स्वास्थ्य मन्त्री नै रहेको बुझिएको छ। बहुमतको लागि आवश्यक 47 सांसद मात्र जुटाएर मुख्यमन्त्री भएका थापाले आफ्नो सरकार सुनिश्चित गर्न लिम्बूलाई मन्त्री बनाउन लागेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाले पशुपतिको भड्खाला क्षेत्रमा बनेका अनाघित संरचना भत्काइरहेको छ। पशुपति क्षेत्र विकास कोष अन्तर्गत नक्सापास बिना निर्माण भएको र पशुपतिको मापदण्ड विपरीत बनेका संरचनाहरू भत्काइएको हो। जस्ता पाताका 113वटा संरचनाहरू निर्माण भएको र हटाइएका नगर प्रहरीले जनाएको छ। यस्तै नक्सापास बिना बनेका पुराना 12वटा साना घरपक्कीहरू पनि महानगरपालिकाको प्रहरीले भत्काइदिएको छ। केही समय अगाडि काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले पशुपति क्षेत्रको जग्गामा बनेको अनाघित संरचना हटाउन सूचना जारी गरेको थियो। सूचनालाई अटेर गरेको भन्दै महानगरपालिकाले अनाघित संरचना भत्काउन सुरु गरेको हो। दर्शक महानुभावहरू, बालेनको डोजरले पशुपति क्षेत्रमा अनाघित संरचना रहेको अवस्थामा यति बेला भट्टाभट भत्काइदिएको छ। दर्शकबिन यता भने कप्पनमा काठमाडौँका मेयर बालेन्द्र शाहको राजीनामा माग गरिएको छ। कप्पनमा विवाद कायमै रहेको छ। स्थानीयवासीहरूले मेयरको राजीनामा मागेका हुन्। काठमाडौँ महानगरपालिकाले कप्पन खोलामाथि राखिएको स्ल्याब हटाउन खोलालाई स्वतन्त्र बग्न दिने प्रयास गरेपछि सुरु भएको विवाद शुक्रबार पनि जारी रहेको छ। शुक्रबार पनि काठमाडौँ महानगरपालिका 7 स्थित कप्पन खोलामाथि राखिएको स्ल्याब हटाउन महानगरपालिकाको प्रहरीको टोलीले कप्पनको
साथ तले पुगेको छ। तर काठमाडौँ महानगरपालिकाको कदममा कपनवासी विभाजित भएका छन्। केही स्थानीयवासी महानगरपालिकाको कदमको पक्षमा देखिँदा केही भने विरोधमा उत्रिएका छन्। केही स्थानीयवासीहरूले खोलाले आँखा देख्नुपर्ने धारणा राख्दै खोलाको व्यवस्थापन नगर्दा कोही पीडित भए नगरपालिकाले हेर्नुपर्ने बताएका छन्। उनले भने खोलाले आँखा देख्नु पर्दछ, खोलाका आँखा हुनुपर्दछ, जनताको सुनाइ हुनुपर्दछ, राज्यले त्यसको व्यवस्थापन गर्नुपर्दछ, पीडितलाई नगरपालिकाले व्यवस्थित गर्नुपर्दछ। अर्का स्थानीयले कपनमा सही र गलत के हो भन्ने नै छुट्याउन नसकिएको बताएका थिए। धर्मरमा परेर बस्नुभन्दा स्थानीय तहका जनप्रतिनिधिले राजीनामा गर्नु नै उचित हुने उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता प्रतिपक्षको आवाज दबाउन सत्तापक्षले सांसदमा विरोध जनाएको नेकपा एमाले बताएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रघुजी पन्तले प्रमुख प्रतिपक्षी दलको आवाज दबाउन सत्तापक्षले नै सांसदमा विरोध गरेको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सांसदमा प्रमुख प्रतिपक्षी दल बोल्दै गर्दा सत्तापक्षले उभिएर विरोध जनाएको घटना सांसदमा आज पहिलोपटक देखेको बताएका छन्। सत्तापक्षका सांसदले प्रमुख प्रतिपक्षलाई बोल्न नदिनु सांसदीय मान्यता विपरीत भएको उनको आरोप रहेको छ। प्रमुख प्रतिपक्षी दलको सांसद ज्वाला शाहलाई सभामुखले बोल्न समय दिनासाथ सत्तापक्षका सबै सांसद उठेका थिए। सांसद पन्तले सिआइबीको र राजस्व अनुसन्धानलाई असर नपर्ने गरी सुन तस्करी प्रकरणको अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउन सरकारलाई केले रोकेको हो भन्दै प्रश्न समेत गरेका छन्। नेकपा एमाले सुन तस्करीका बारेमा अध्ययन गर्न संसदीय छानबिन समिति गठनको माग गर्दै संसदमा अवरोध गर्दै आएको छ। दर्शक महानुभावहरू यसैबीच यता लुम्बिनीबाट काठमाडौँ आउँदै गरेको पर्यटक बसमा 52,75,000 रुपियाँ नेपाली नक्कली नोट भित्रिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार थानकोटमा चेकिङ गर्ने क्रममा चाउचाउको कार्टुनमा नेपाली नक्कली नोट फेला परेको बुझिएको छ। उनीहरूले नक्कली नोट चाउचाउको पाकेटमा राखेर गाडीको डिक्कीमा राखेको प्रहरीले जानकारी दिएको छ। बसका चालक र सहचालकलाई अचारको बट्टा पुर्याइदिन भन्दै लुम्बिनी बस पार्क आएका युवाहरूले डिक्कीमा कार्टुन राखिदिएको प्रहरीको दाबी रहेको छ। यता भेट गर्ने व्यक्ति आफैले फोन गर्ने भन्दै चालकलाई नम्बर पनि दिएका थिएनन्। ठुलो परिणाममा प्रेसमा छापिएको नेपाली नक्कली नोट फेला परेपछि प्रहरीले काठमाडौँमा विशेष अपरेसन चलाएर 9 जनालाई पक्राउ गरेको छ। प्रहरीले अर्जुन सुवेदी, सुशील कार्की, शिव भण्डारी, मिलन भण्डारी, श्रीकृष्ण भण्डारी, युवराज राई, अर्जुन बुढा, सागर आचार्य, पार्वती नेपाली गरी 9 जनालाई पक्राउ गरेको छ। अर्जुन समूहको नायिका जस्तो देखिएको प्रहरीको आशंका रहेको छ। बैंकिङ कसुर, चोरी तथा ठगी मुद्दामा गरी हालसम्म 7वटा मुद्दामा पनि उनी प्रहरीको हिरासतमा पुगिसकेको व्यक्ति रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन निकालेर आउँदो 3 दिन विशेष सतर्कता अपनाउन अनुरोध गरेको छ। महाशाखाले आज शुक्रबार दिउँसो 12 बजे विशेष बुलेटिन निकालेर भोलि शनिबारदेखि आउँदो सोमबारसम्म देशका विभिन्न भागहरूमा सरदरभन्दा धेरै पानी पर्ने सम्भावना देखिएको भन्दै सतर्कता अपनाउन आग्रह गरेको हो। मनसुनको न्यून चापीय रेखा नेपालतिर सर्न लागेकोले भोलि राति देशका धेरै ठाउँहरूमा वर्षा हुने, कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनीका थोरै ठाउँहरूमा अत्याधिक वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। मनसुनको न्यून चापीय रेखा नजिक पर्दा पानी धेरै पर्दछ। यो रेखा अहिले नेपाल नजिक आइपुगेको विभागले जानकारी दिएको छ। यसैबीच महाशाखाले निकालेको विशेष मनसुन बुलेटिनमा पर्सि आइतबार पनि देशका धेरै ठाउँहरूमा अत्याधिक वर्षा हुने, सोमबार पनि धेरैजसो प्रदेशमा सामान्यदेखि मध्यम वर्षा हुने भएको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही ठाउँहरूमा सोमबार पनि अत्याधिक वर्षा हुने सम्भावना रहेको जानकारी प्राप्त भएको छ। विभागले भोलिदेखि सोमबारसम्म पहाडी भूभागमा पहिरो र गोग्रान बहावको सम्भावना रहेको र शहरी क्षेत्रमा डुबान हुन सक्ने तथा देशका ससाना र ठुला नदीहरूको सतह बढ्ने अनुमान गरेको छ। विभागले सडक र हवाई यातायात अवरुद्ध हुन सक्ने भएकाले सबैलाई सचेत हुन समेत आग्रह गरेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता देशको अर्थतन्त्र धानेका नेपाली श्रमिकको सम्मान र हित रक्षा गर्न प्रधानमन्त्रीले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पहलमा श्रम बजारलाई मर्यादित र सुरक्षित बनाउने सम्बन्धमा महत्त्वपूर्ण छलफल भएको छ। शुक्रबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरू के कस्ता समस्या भोगिरहेका छन् र त्यसको समाधान कसरी गर्न, देशभित्रको श्रम बजारलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा महत्त्वपूर्ण छलफल भएको हो। छलफलमा सम्पूर्ण श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने बारे समेत सम्पूर्ण छलफल भएको बताइएको छ। यसैबीच यसका निमित्त यही साउन 31 गति औपचारिक समारोहको आयोजना गरिनेछ। छलफलमा प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारीको क्रममा नेपालीहरूले विभिन्न प्रकृतिका समस्या भोग्नु परेको चर्चा गर्दै ती समस्याको दीर्घकालीन निराकरणका उपायबारे विस्तृत अध्ययन गरी अर्को बैठकमा प्रस्ताव पेश गर्न समेत निर्देशन दिएका छन्। प्रधानमन्त्रीले वैदेशिक रोजगारीलाई मर्यादित र सुरक्षित बनाएर देशको अर्थतन्त्र धानी रहेका नेपाली श्रमिकहरूको सम्मान र हित रक्षाका गर्न समेत निर्देशन दिएका छन्। छलफलमा उपप्रधानमन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, अर्थ सचिव, परराष्ट्र सचिव, श्रम सचिव, प्रधानमन्त्री कार्यालयका प्रशासन महाशाखा हेर्ने सचिव लगायत विशिष्ट पदाधिकारीहरू समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पहिरोमा परि मकवानपुरमा एकजना प्रहरीको मृत्यु भएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 2 भैँसेमा खसेको पहिरोमा परि जिल्ला प्रहरी कार्यालय दरबन्दी भई हाल भैँसेमा कार्यरत प्रहरी जवानको मृत्यु भएको बताइएको छ। उनी जाजरकोट जिल्लाको शिवालय नगरपालिका 8 का 22 वर्षीय कीर्तिबहादुर नेपाली रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। सुक्खा पहिरोमा परि घाइते भएका नेपालीलाई उपचारका लागि हेटौडा अस्पताल लगिएको थियो। उपचारको क्रममा नेपालको राति 12 बजेपछि मृत्यु भएको हो। सुक्खा पहिरोमा परि अर्का प्रहरी जवान सुनिल मेचे भने सामान्य घाइते भएको जानकारी प्रहरीले दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भारतको लोकसभामा सरकार विरुद्ध विपक्षी गठबन्धनले प्रस्तुत गरेको अविश्वासको प्रस्ताव असफल भएको छ। बिहिबार ध्वनि मतका आधारमा अविश्वासको प्रस्ताव असफल भएको घोषणा गरिएको छ। सरकारले विश्वासको मत पाएसँगै संसदीय मामिला मन्त्री प्रभात जोशीले लोकसभा सदस्य अधीर रञ्जन चौधरीलाई निलम्बनको प्रस्ताव अगाडि सारेका छन्। यसैबीच विपक्षीय गठबन्धनले मणिपुरमा भएको दुःखद घटनालाई लिएर नरेन्द्र मोदी सरकारमाथि अविश्वासको प्रस्ताव पेश गरेका थिए। प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त प्रस्तावको छलफलमा विपक्षी गठबन्धनमाथि कडाक प्रहार गरेका छन्। मलाई आशा छ सन् 2028 मा विश्वास प्रस्ताव ल्याउँदा विपक्षी गठबन्धनले अलि बढी तयार गर्नेछ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बाढी पीडितलाई राहत तथा उद्धारका लागि प्रत्येक जिल्लालाई मध्य प्रदेशले 10 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेको छ। दर्शक महानुभावहरू, मध्य प्रदेश सरकारले बाढी तथा डुबान पीडितहरूलाई राहतका लागि प्रदेशका 8वटै जिल्लामा रहेको जिल्ला प्रशासन कार्यालयलाई 10 लाख रुपियाँ पठाउने घोषणा गरेको छ। बिहिबार बसेको प्रदेश विपद व्यवस्थापन कार्यकारिणी समितिको बैठकले बाढी पीडितलाई तत्काल राहत दिने उद्देश्यले प्रदेशका प्रत्येक जिल्ला प्रशासन कार्यालयहरूलाई 10 लाख रुपियाँका दरले रकम उपलब्ध गराउने निर्णय गरेको प्रदेशका गृह सञ्चार तथा कानुनी मन्त्री मोहम्मद रसिमले जानकारी दिएका छन्। बाढीका कारण प्रदेशका 8वटै जिल्ला प्रभावित भएको उल्लेख गर्दै मन्त्री मोहम्मदले भने ती समस्याहरूलाई मध्यनजर गरी तत्कालका लागि प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको जिल्ला विपद व्यवस्थापन समितिलाई राहत वितरणको लागि उक्त रकम उपलब्ध गराउने निर्णय गरेको बताइएको छ। यसबाहेक बाढी पीडितहरूलाई राहत सङ्कलन गरी राहत वितरण गर्ने मन्त्री मोहम्मदले प्रमुख जिल्ला प्रशासन कार्यालयलाई आग्रह गरिसकेको बताइएको छ। उनले बाढी पीडित र डुबानमा परेकाहरूलाई तत्कालीन राहत र उद्धार कार्य प्रभावकारी बनाउन सुरक्षा निकायलाई समेत निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गोर्खा नगरपालिका 7 सितिपिप्ले स्थित राममाया साईको घरबाट प्रहरीले बरामद गरेको चम्किलो ढुङ्गा क्वार्ज क्रिस्टल भएको पुष्टि भएको छ। खानी तथा भूगर्भविदबाट आएको टोलीले परीक्षण गरी उक्त ढुङ्गा क्वार्ज क्रिस्टल भएको पुष्टि गरेको हो। टोलीले बुधबार ढुङ्गा परीक्षणको रिपोर्ट जिल्ला प्रशासन कार्यालय बुझाएका छन्। विभागबाट आएकी भूगर्भविद डाक्टर सुनिता भण्डारीले उक्त ढुङ्गा महत्त्वपूर्ण र बहुमूल्य रत्नपत्थर भएको बताएकी हुन्।
भूगर्भविदको टोलीले ढुङ्गाको नापतोल लिनुका साथै यसको विभिन्न प्राविधिक पक्ष बारे पनि परीक्षण भएको जानकारी प्राप्त भएको छ। संसारभरका धातुलाई कडापनका आधारमा 10 समूहमा वर्गीकरण गर्ने गरिएको बताउँदै भूगर्भविद डाक्टर भण्डारीले कडापनका आधारमा उक्त चट्टान 7औं नम्बरमा रहेको जानकारी दिएका छन्। कडापनका आधारमा हीरा 10औं नम्बरमा पर्ने उनको भनाइरहेको छ। उक्त क्वार्ट्ज क्रिस्टल मुख्य रूपमा गहना बनाउन, सजावटका सामग्री बनाउन प्रयोग हुने गरेको विभागको टोलीले बताएको छ। घडी, कम्प्युटर, रेडियो ट्रान्समिटर जस्ता विद्युतीय उपकरणका पनि आंशिक रूपमा क्वार्ट्ज क्रिस्टलको प्रयोग हुने बताइएको छ। अध्ययन टोलीले जिल्ला प्रशासन कार्यालयलाई बुझाएको पत्रमा उक्त ढुङ्गा खानी तथा भूगर्भविदहरूलाई उपलब्ध गराउन पनि भनिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा सिआइबीको घेरामा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई परेका छन्। देशको चर्चित ललिता निवास जग्गा प्रकरणमा नीतिगत निर्णय लिने दुई पूर्व प्रधानमन्त्रीहरूलाई केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सोधपुछका लागि डाकेको छ। दुवै नेता अहिले सत्तारूढ दल गठबन्धनमा आबद्ध रहेका छन् र ती दुवै नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग निकट पनि रहेका छन्। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई सिआइबीले डाकेको जानकारी प्रहरी प्रधान कार्यालयबाट दिएको भारतीय सञ्चार माध्यम हिन्दुस्तान समाचारले लेखेको छ। हिजो बुधबार राति प्रहरी प्रधान कार्यालयबाट यस सम्बन्धमा लिखित निर्देशन आएपछि दुई पूर्व प्रधानमन्त्री र केही उच्च पदस्थ सरकारी कर्मचारीलाई समेत बोलाइएको सिआइबी प्रमुख किरण बज्राचार्यले बताएको भारतीय सञ्चार माध्यमहरूले लेखेका हुन्। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग सामान्य गरेर सिआइबीले उनीहरूसँग सोधपुछ गर्ने सञ्चार माध्यमले लेखेको छ। सर्वोच्च अदालतले भर्खरै ललिता निवास जग्गा प्रकरणमा आदेश पालना गर्ने सरकारी कर्मचारीले थुनामा राखेर सोधपुछले मात्रै काम नचल्ने भनेको हो। अदालतले आफ्नो आदेशमा सरकारी संयन्त्रलाई पिरामिड जस्तै जोडेर यस प्रकरणमा भ्रष्टाचार भएको टिप्पणी गरेको थियो। सर्वोच्च अदालतले सरकारी स्वामित्वको जग्गा निजी व्यक्ति तथा संस्थालाई दिने अन्तिम निर्णय मन्त्रीपरिषदको निर्णयबाट भएको आदेशमा भनिएको थियो। त्यसैले विभागीय मन्त्रीपरिषदमा यो प्रस्ताव लैजाने मुख्य सचिव र स्वीकृत गर्ने प्रधानमन्त्री नै सबैभन्दा ठूलो दोषी हुन्। उनीहरूलाई अब जेल हाल्नु पर्दछ। अदालतले तलबाट होइन माथिबाट छानबिन गर्नुपर्ने निर्देशन दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्रालयमा काम गरिरहेका बेला 81 असजिलो भएपछि कानुन मन्त्री धनराज गुरुङ अस्पताल भर्ना भएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ अस्पताल भर्ना भएका हुन्। सिंहदरबार स्थित मन्त्रालयमा बिहिबार काम गरिरहेका बेला मन्त्री धनराज गुरुङलाई 81 असजिलो भएको थियो। मन्त्रालयमा काम गरिरहेका बेला उहाँलाई असजिलो भएपछि अन्नपूर्ण न्यूरो अस्पताल लगिएको थियो। मन्त्री गुरुङका स्वकीय सचिव प्रेम केसीले जानकारी दिएका हुन्। परीक्षण गर्दा मुटुको धड्कनमा कम ब्लड प्रेसर पनि देखिएपछि महाराजगञ्ज स्थित मनमोहन करियोड थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा लगिएको बताइएको छ। मन्त्री गुरुङलाई बिहिबार बिहान 11 बजे सेन्टरमा भर्ना गरिएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता हामीले उत्पीडनको कुरा उठाउँदा मजाक गर्नेहरू अहिले पहिचानको हिमायती बन्न खोजेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आदिवासी जनजातिमाथिको उत्पीडनको कुरा उठाउँदा मजाक उडाउनेहरू नै अहिले पहिचानको हिमायती बन्न थालेको भन्दै प्रचण्डप्रति कटाक्ष गरेका छन्। अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवसको सन्दर्भमा पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै पहिचानको राजनीति भन्दै समाजमा साम्प्रदायिक घृणा, विभेद र कलह फैलाउन खोजिएको समेत उनले आरोप लगाएका छन्। म गर्वका साथ भन्न चाहन्छु, ओलीले भने, हाम्रो पार्टी स्थापना हुँदादेखि नै सामाजिक न्याय समानताको आवाज उठाउने पार्टी हो। अस्तिसम्म मात्रै हामीले आरक्षणको कुरा गर्दा 33% महिला आरक्षणको कुरा गर्दा उत्पीडित समुदायहरूको आरक्षणको कुरा गर्दा आदिवासी जनजातिहरूमाथिको उत्पीडन अन्त्यको कुरा गर्दा उहाँहरूको सहभागिता यथोचित ढङ्गले हुनुपर्छ भन्दा हाम्रो मजाक उडाउनेहरू आज त्यसको हिमायती हुन खोजेका छन्। उनले भने, अहिले तिनै तत्त्वहरू अर्को रङ बदलेर पहिचानको राजनीति गर्ने भन्दै साम्प्रदायिक घृणा, विभेद र कलहको राजनीति गर्न खोजिरहेको उनको आरोप रहेको छ। यो कुरा खास गरी 2052 सालमा जब नेपालमा हिंसा सुरु भयो, अगाडि बढ्यो, त्यो हिंसालाई बढाउनका लागि सबैभन्दा बढी सामाजिक सेन्टिमेन्टल कुरा के हुन्छ भने उनले भने जात, भूगोल, विश्व अवस्था, धर्मको कुरा ल्याएको हो। उनले भने, नेपालको विधि विधातालाई बिथोल्न, सद्भावलाई खलबनाउन खोजिएको पनि टिप्पणी गरेका छन्। पहिचानको मुद्दामा देशमा समस्या खडा गर्न नभई समाधान गर्न हुनुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। जनताका आधारमा घृणा पैदा भयो भने देश जोगाउनै नसकिने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्।
दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुभाष चन्द्र नेमाङले व्यङ्ग्य प्रहार गरेका छन्। नाम बिर्से अनुहार झलझली सम्झिन्छु भनेका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमाङले नेकपा एमाले सबै जाति र धर्मावलम्बीहरूको अधिकारीहरूको सम्मानमा कुनै शर्तबन्दी नगर्ने बताएका हुन्। 29औं विश्व आदिवासी दिवसका अवसरमा नेकपा एमाले निकट लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घले बिहिबार च्यासलमा आयोजना गरेको कार्यक्रममा बोल्दै नेता सुभाष चन्द्र नेमाङले देश विविध धर्म जाति र भाषाका पक्षमा दृढपूर्वक नेकपा एमाले उभिँदै आएको र आगामी दिनमा पनि उभिने बताएका छन्। नेता सुभाष चन्द्र नेमाङले प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै व्यङ्ग्य प्रहार गरेका हुन्। उनले भने, म नाम अलि बिर्सन्छु, हिजो अस्ति जस्तै भर्खरै कोशी प्रदेशको सन्दर्भमा लिएर होला। एकजना मित्रले भन्नुभयो, अर्को पटक 2084मा हामीलाई भोट हालेर जिताउनु भयो भने म यो कोशी प्रदेशको नामै फेरिदिन्छु भन्नुभयो। उनले भने, त्यसो भन्ने मान्छेको नाम बिर्से पनि अनुहार झलझल्ची याद आइरहेको बताएका छन्। उनले यसो भनिरहेको मलाई कति पढेको जस्तो लाग्यो, झलझली अनुहार याद छ तर नाम बिर्से, सुभाष चन्द्र नेमाङले बताएका हुन्। यसैबीच उनले भने, 2 दिन अघि प्रधानमन्त्री प्रचण्डले विश्व आदिवासी दिवसकै अवसरमा काठमाडौँमा भएको एक कार्यक्रममा कोशी प्रदेशको नामाङ्कन भइरहेको विरोधलाई लक्षित गर्दै आउने चुनावमा आफ्नो पार्टीलाई जातीय कोशीको नाममा जिताए कोशीको नाम फेरबदल गरिदिने बताएका थिए। दर्शक महानुभाव र यसैबीच यता सर्लाहीमै भर्खरै हत्या भएको अवस्थामा एकजना युवाको टाउको मात्रै फेला परेको छ। शरीर भने प्रहरीले खोजिरहेको छ। सर्लाहीमा शरीरबाट अलग गरिएको अवस्थामा युवाको टाउको फेला परेको छ। पश्चिम राजमार्ग अन्तर्गत हरिवन नगरपालिका 4 स्थित लखनदेह खोला इनारमा बिहिबार बिहान करिब 8 बजे शरीर बिनाको टाउको मात्र फेला परेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका सूचना अधिकारी डिएसपी दिपेन्द्र पन्जियालले जानकारी दिएका छन्। घाँटीमा धारिलो हतियारले काटेर छिनाइएको अवस्थामा टाउको मात्रै फेला परेको छ। हामी त्यो टाउकोबाट छुट्याइएको शरीर खोजिरहेका छौँ। डिएसपी पन्जियारले भने, जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय हरिवनबाट गएको टोलीले अहिले घटनाको प्रकृति मृत्युका तयारी गरिरहेको बताइएको छ। स्थानीयले पुल मुनि शरीर बिनाको टाउको देखेपछि प्रहरीले खबर गरेका थिए। प्रहरीले शवको शनाखत गर्ने प्रयास गरिरहेको बुझिएको छ। अहिले एसपी सान नरेश राज सुवेदी आफै मङ्गलबारबाट घटनास्थल पुगेको जानकारी प्राप्त भएको छ। अन्दाजी 25 वर्षको जस्तो देखिने युवकको भर्खरै हत्या भएको जस्तो देखिने प्रहरीले जनाएको छ। ती युवकले हल्का दारी पालेको जस्तो देखिएको पनि प्रहरीले जानकारी दिएको हो। युवाको हत्या सोही ठाउँमा भएको हो वा अन्यत्र गरेर हत्या गरेर टाउको मात्रै फालिएको हो, अनुसन्धानपछि मात्रै खुल्ने डिएसपीले बताएका छन्। दर्शक महानुभाव र यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तामाङ मगर जातिको आन्दोलनमा धरपकड गर्ने प्रहरीमाथि कारबाही हुने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा